नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र महतो उहाँ सद्भावना पार्टी अध्यक्ष हुनुहुन्छ म सिधै आज उहाँसँग पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम लाई केन्द्रमा राखेर कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई यो के भइरहेको छ यो पछिल्लो विकास भएको घटनाक्रम हेर्दा तपाईहरुसँग एकखाले सहमति सरकारको भयो तर के पाकिरा छैन के भित्रभित्र केही भइराछ कि अथवा के हुने हो कि मानिस कतिपय विषयमा कसरी कुरा गर्न थाले भने बडा अप्ठ्यारो दिशातर्फ मुलुक उन्मुख भइरहेछ राजनीतिक दलका अगुवाहरु ठट्टा गरे जस्तो स्थिति गरिराछन् 74 माघ 7 सम्म चुनाव सम्पन्न भइसक्नु पर्छ त्यस्तो खालको वातावरण पनि बनिरा छैन सुनसान जस्तो छ अझ यसो पनि भन्छन् यो आधी आउनु पूर्वको शून्यता जस्तो स्थिति छ है सननननन गर्छ नि त्यस्तो अवस्था हो पनि भन्छन् बताउनुस् तपाईको प्रधानमन्त्री सँग पनि दैनिक कुरा भएको होला कांग्रेसका सभापति जी सँग पनि कुरा भयो होला तपाई मधेश केन्द्रित आन्दोलन पक्षको एउटा अगुवा व्यक्तिको रूपमा तपाई स्थापित व्यक्ति हुनुहुन्छ अघि राजेन्द्र महतो जे बोल्नुहुन्छ सालाखाला मधेशको भ्वाइस यही हो भनेर मान्छेले यसरी बुझ्दा रहेछन् के तपाईं त्यसकारण पनि मेरो तपाईंका लागि तपाईं मेरा लागि बडा आज महत्त्वपूर्ण हुनुहुन्छ बताउनुस् त यो के भइराछ नेपाली जनता बुझ्न चाहन्छन् भइरहेको छ के अब हेर्नु सबभन्दा मुलुकको मूल प्रश्न भनेको यो जुन संविधान नि हाम्रो यो संविधानको सफल कार्यान्वयन कसरी हुन्छ सफल कार्यान्वयन हुन सकेन भने के हुन्छ यो सम्बन्ध ठूलो चिन्ता र चासोको विषय हो नेपाली जनताको लागि र आजको दिनमा यो संविधानको सफल कारण होला कि नहोला र प्रश्न चाहिँ उठेको छ के र त्यसमै हामी सबै चिन्तित छौं यो मुलुकले निकास खोजिरहेको छ विगत 10 वर्षको अवधिमा विभिन्न जनताले आन्दोलनहरू गरे ऐतिहासिक जन आन्दोलन देखि त्यो भन्दा पहिले माओवादीले जनयुद्ध गराए थियो हामीले आफै ऐतिहासिक जन आन्दोलनमा भाग लियौं 7 दल 8 दल परिवर्तनका कुराहरू गर्यौं त्यसपछि विभिन्न जाति जनजातिहरूले आन्दोलन गर्यो मधेश आन्दोलन भयो परिवर्तनका लागि विभिन्न आन्दोलनहरू भए तर जुन जनताले परिवर्तनका सवालहरू उठाए त्यो अनुसार संविधान निर्माण भयो कि भएन यो चाहिँ ठूलो प्रश्न चाहिँ उठ्यो मुलुकमा एउटा निर्माणको भन्नुभयो हैन संविधान निर्माण त्यो जनभावना अनुकूलको भयो कि भएन तपाईले अर्को भन्नुभयो सफल कार्यान्वयन अब कार्यान्वयनमा त बाधकै तपाईहरु हुनुभयो अनि कहाँबाट कार्यान्वयन हुन्छ त म त्यही आउँदै छु जुन प्रयोजनको लागि यति आन्दोलनहरू भयो त्यो परिवर्तनको आधारमा या त्यही परिवर्तनलाई आत्मसात हुने गरी संविधान निर्माण भयो कि भएन सबभन्दा मुख्य सवाल कारण त्यहाँ भर पर्छ जनताको भावना अनुसार तपाईले बनाउनु हो भने त्यो कारण हुन्छ जनता स्वीकार गर्छ त्यसलाई सफल कारण गराउन सहज हुन्छ तर जनभावना अनुसार वा आन्दोलनको भावना अनुसार तपाई त्यो बनाउनु भएन भने फेरि त्यसलाई लागू गराउन त बराबर अप्ठ्यारो हुन्छ नि त त अहिलेको अवस्था कस्तो भने यो बनाउँदाखेरि नै अलि फरक हिसाबले बनाइयो गणितको अहंकारमा विगतमा ई गणित प्रयोग गर्ने पार्टीहरू मुख्य रूपले तीनवटा पार्टी भनौ एमाले कांग्रेस र के भन्छ माओवादी केन्द्र अहिले भएको माओवादी केन्द्र माओवादी केन्द्र र कांग्रेसलाई तपाईहरुले साइजमा ल्याउनु भो एमाले चाहिँ बाउठे बाउठे छ त्यसो भए म त्यसमा आउँछु यो मुख्य तीनवटा पार्टी ले विगतमा विभिन्न आन्दोलन गर्दाखेरि जनतासँग सकारेका प्रतिबद्धता व्यक्त गरेका सम्झौता गरेका सवालहरूलाई बनाउने बेलामा बिर्सिहाले धोका दिए र त्यसलाई आत्मसात नगरेपछि त्यो जनता पीडित भइहाले त्यसको भावनामा चोट पुगिहाले त एउटा त त्यो हो यदि अब त्यो आन्दोलनमा सकारिएकै सकार नै कांग्रेस एमाले माओवादी यी तीन पार्टीले सकारेको सम्झौता गरेको तर बनाउँदाखेरि गणित देखाएर आफ्नो पार्टीको गणित देखाएर पुराना सम्झौता आफैले गरेको सम्झौतालाई लत्याइदिए त एउटा समस्या त यो हो वास्तवमा कारण गर्दाखेरि त्यो समस्या देखिएको र यी नभएर
तपाईको जनता फेरि सडकमा आए नि त संविधान निर्माण भइसकेपछि भन्नु 90% भन्छ यार 90% को जनमतबाट बनेको संविधानको विरुद्धमा जनता आयो भनेपछि त्यो त त्यो जनमतको गलत दुरुपयोग गरेरैछ संविधान सभाको निर्वाचनमा सबै पार्टीले भन्या थियो यो विगतका सारा आन्दोलनको उपलब्धिलाई रक्षा गर्छु त्यो अनुसार संविधान बनाउँछु तर त्यो अनुसार भोट लियो जनताले जिताई पनि दियो यही तीनटा पार्टीले अधिकतम भोट दिदियो सीट पनि बढी दिदियो तर बनाउने बेलामा ठ्याक्कै त्यसलाई छोडेर गणित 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 भनेको हाम्रो 90% गणित त्यो गणितको आधारमा चाहिँ दलिय एउटा अहंकार दलिय हुई यी सबै लाएर चाहिँ जबरजस्ती चाहिँ गरे त कारणको सबभन्दा एउटा दुर्बल पक्ष बनाउने त्यो चाहिँ जनभावना अनुसार नभएकोले त्यो जनता त्यसको विरुद्धमा सडकमा आइहाले लाखौं जनता सडकमा आयो त्यो जनता सडकमा आए जो त्यसलाई जिताउन 90% पुर्याउन मदत गरेका थियो भोट हालेका थियो ती जनताहरू सडकमा आए त्यो कांग्रेस एमाले माओवादी भोट हालेका जनताहरू सडकमा आए त्यो अर्को त्यो चौथो पार्टी पनि छ त्यो विजयका दारलाई भोट हाल्ने पार्टी पनि सडकमा आए जनता सडकमा आए त त्यो किनभने धोका भयो जुन आकांक्षाका साथ मतदान गरे त्यो अनुसार संविधान नबनाइदिएपछि त्यो जनता चाहिँ सडकमा आयो होइन यो भएन यो चाहिँ हाम्रो मतको दुरुपयोग गरिस् यो हुँदैन मान्दैन त्यसलाई सुधार गर करेक्सन गर त्यसको लागि त्यत्रो लामो मधेस आन्दोलन भयो तपाईँको घनघोर आन्दोलन छ महिना दुनियाँमा नभएको आन्दोलन एकदम पीडादायी आन्दोलन आफै हामी के अरे आन्दोलनकारी पनि पीडित जनता पनि पीडित अधिकार प्राप्तिको लागि त्यो हदसम्म राज्यको रवैयाको कारणले सरकारको रवैयाको कारणले त्यो हदसम्म अप्रिय निर्णयहरू लिनु पर्यो आन्दोलनकारीहरूले र त्यसबाट दुःख पनि भोग्यौँ हामीले 5 दर्जन शहादत पनि दियौँ र अरबौँको नोक्सान पनि भयो जनताको दैनिक जीवन एकदम कष्टकर भयो यो बन्द हडताल चक्काजाम नाकाबन्दी यी अप्रिय कार्यक्रमहरूले गर्दाखेरि त त्यहाँ त्यो हदसम्म चाहिँ उत्रे पोलिटिकल पार्टी र जनताहरू जनजातिहरू आन्दोलन गरे त यो अवस्थामा त्यो संविधान गलत भयो त्यसलाई सुधार गर संशोधन गर भने त्यो मागका साथ आन्दोलन भयो अब अहिले आएर संविधान त्यो पहिलेको त सरकारले गर्दै गरेन जसको नाम तपाईँबाट लिनुभयो अहिले एमालेको अध्यक्षता मतलब केपी ओलीजीको नेतृत्वमा रहेको सरकारले 36 पटकसम्म वार्ता त गर्नुभयो तर केही पनि गर्न सक्नु भएन नगरेपछि त्यो सरकार पनि विस्थापित भयो त्यो चाहिँ झन् झन् के अरे उल्टी मान्छे मार्ने काम दमन गर्ने काम बढी भयो त्यहाँ अल्टिमेटली यो सरकार आयो त यो सरकार त त्यो नगरेकोले हामी गर्छौँ भनेर प्रचण्डजीले भने तपाईँहरूको समर्थनमा हाम्रो प्रचण्डजीको नेतृत्वमा काङ्ग्रेस सहभागी रहेको सरकार आयो ओलीजीले अलग्गै आरोप लगाउनु हो त्यो अलग विषय हो त्यो छलफलको विषय आज नबनाऊ ठिक छ अब यो सरकार त उसले गर्न नसकेपछि हामी गर्छौँ भनेर आएको त्यसको आधारमा 3 बुझे समझदारी गरेर हामी सरकार लाई समर्थन गरेको बाहिरबाट र त्यही आधारमा त्यही आशा र विश्वासमा गरेको अब त्यो अनुसार प्रस्ताव ल्याउन 3 महिना होमवर्क गर्दा यो सरकारलाई त्यो चाहिँ 3 महिना लाग्यो गरेको सम्झौता अनुसार सरकारले गर्नुपर्ने काम अहिले पनि पुरा भएको छैन बस भन्ने हो भने त्यो मुख्य काम अहिले पनि बन्दीहरू यो आन्दोलनकारीमाथि मुद्दा चलाइएको छ मुद्दा फिर्ता भएको छैन अहिले पनि साथीहरू जेलमा हुनुहुन्छ के अरे निर्वासनमा हुनुहुन्छ अब त्यसलाई टुङ्ग्याउनु पर्थ्यो नि त बिना मतलबको राजनीतिक प्रतिद्वन्द राजनीतिक उसले गर्दाखेरि पीडित पार्ने जेलमा राख्ने के मुद्दा चलाउने त्यो त भएन नि त त्यो त सरकारले गर्नुपर्ने कामहरू पनि गरेको छैन र मुख्य काम त संविधान संशोधनको सवाल न हो त संविधानको संशोधनको प्रस्ताव 3 महिनापछि आयो अब त्यहाँ आएपछि 2 वटा झमेला सिर्जना भएको छ के झमेला भयो एउटा त संशोधन प्रस्ताव परिमार्जन सहित अगाडि बढाउनु पर्ने भने हामीले भने हो यथास्थिति मासु संशोधन प्रस्ताव हामीलाई मधेसी मोर्चा या गठबन्धनलाई मान्य छैन भनेर प्रष्ट रूपमा हामीले भने हो त्यसलाई संशोधन परिमार्जन गरेर अगाडि बढ्नुपर्ने त एउटा संशोधन परिमार्जनको एउटा समस्या देखिएको छ त्यो सम्बन्धमा ठोस रूपमा अगाडि कसरी बढ्ने त्यो कुरा भएको छैन अझ एक कदम अघि बढ्नु पर्यो सरकार र किनभने त्यो यथास्थितिमा समस्याको समाधान गर्दैन जनतालाई विश्वास दिलाउनु पर्यो नि त
अब यो संशोधनबाट यसरी हामी अगाडि बढेपछि जनताको समस्या यसरी हल हुने अवस्था छ भन्ने देखाउनु पर्यो नि एउटा अलिकति स्पष्ट पार्दिनुस् त त्यो परिमार्जनमा कुन चीजलाई सम्बोधन हुनुपर्छ भन्न खोजे किनभने पाँच नम्बर क्षेत्र टुक्रियाकै सवालमा त्यहाँ जनउभार त्यहाँ विरोध भएको छ कि त्यो यो किन हाम्रो प्रदेश चाहिँ यहाँ मागै नभएको ठाउँ प्रदेशलाई किन टुक्र्याउन खोज्या भने त्यो सडकमा उत्रिया छ तपाईहरुको माग चाहिँ झापा मोरङ सुनसरी कैलाली र कञ्चनपुरलाई तराई क्षेत्रमा त्यो प्रदेशमा गाभ्नु पर्यो भन्ने थियो तपाईले कुनै सन्दर्भमा बोल्नु पनि भएछ के पहिले यो त सकौ पाँच नम्बरको जुन सरकारले ल्याएको प्रस्ताव यो पास होस् त्यसले त पाँच जिल्लाको कुरा छै छ नि फेरि गर्छौ नि भन्नु भन्नु भयो रे कति बेले पाण्डवले गाउँ मागे जस्तो कुरा भन्न पनि त्यसै जोडेर पनि इशूलाई जोडे तपाईले सम्झाइदिनु भो ठीक गर्नु भो हेर्नुस् यसमा चाहिँ अलिक स्पष्ट गर्दिनुस् न तपाईहरुले पहिले पाँच नम्बर प्रदेशमा जुन विरोध गराइएको हो स्वयस्फूर्त होइन के गराइएको विरोध त्यो पनि एमालेबाट एमाले पार्टीबाट त्यो नेतृत्वमा चाहिँ गराइएको विरोध हो त्यो कृत्रिम हो पहिलो कुरा संहिताको मूल्य मान्यता विपरीत यो कामहरू भइरहेको छ के भन्छ भने यो पाँचवटा छवटा जिल्ला जुन त्यहाँबाट नवलप्रासी रूपन्देही कपिलवस्तु बाँके बर्दिया दाङ यो जुन यो मधेस थरुवटलाई जुन फर्काइएको हो त्यो त फर्काउनै पर्ने थियो नि त अझ पाँचवटा जिल्ला फर्काइएको छैन त्यो चाहिँ त्यसमा हामी कुरा गर्छौँ त यसको विरोधमा चाहिँ एमाले उत्रे किन उत्रे अब हिजो अस्ति एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री हाम्रा केपी ओलीजीको तर्फबाट आयो होइन यो संघीयता त यो पाँचवटा विकास क्षेत्र जो थियो नि पञ्चायतकालीन यो पाँचवटा विकास क्षेत्रलाई नै के भन्छ यो प्रदेश बनाइदिए भइहाल्यो नि त किन तिमी बहुदलीय व्यवस्था ल्यायो किन तिमी गणतन्त्र कुरा गर्यो त्यो पुरानै ठिक थियो नि त त्यही पाँचवटा विकास क्षेत्र भनेको त्यसै परिवर्तनको लागि जनता लडेको संघीयता किन मागेको त पाँचवटा विकास क्षेत्रलाई प्रदेश बनाउन थोरै मागेको अरे पाँचवटा विकास क्षेत्र एउटा देशमा त छँदै थियो नि एकात्मक शासन प्रणालीको त हिमाल पहाड तराई मधेसबाट समग्र रूपमा नेपाल बनेको छ र त्यो नेपालमा एकात्मक शासन प्रणालीको कारणले गर्दाखेरि या केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि त्यो मधेसका जनता त्यो थरुवट जनता त्यो जनजाति जनताले शासनको अनुभूति गर्न सकेन शासनको अनुभूति भनेको मतलब देश त हाम्रै हो तर शासन हाम्रो होइन भनेर जुन अनुभूति हो नि शासन प्रणालीमा पकर त्यो एउटा वर्ग विशेष एउटा भनौँ नि अब त्यो के भन्ने अब एउटा जाति विशेष कम जनसङ्ख्या तर पुरैमा 70-80% कब्जा गर्ने जमाउने त जनताले के खोज्यो भने संहिताबाट कमसेकम आफ्नो क्षेत्रमा त हाम्रो हुन्छ नि प्रान्तमा शासन त हुन्छ नि त त्यो मधेसीले सोच्यो कि अब संहिता भएपछि पुरै देशमा शासन गर्न त सकिन्न तर कमसेकम मधेसमा या थरुवटमा हाम्रो प्रान्त भयो भने त्यहाँ त हाम्रो कमसेकम पिउनदेखि मुख्यमन्त्रीसम्म एउटा सरकार हुन्छ प्रान्तीय सरकार शासन हुन्छ विकास पनि हुन्छ शासन अनुभूति त हुन्छ हामीलाई त्यो प्रयोजनका लागि संहिता मागेको थियो अब भन्छ होइन भारतीय सीमादेखि लिएर त्यो बोर्डरसम्म के भन्छ नि त्यहाँ हिमालसम्म यसो चाहिँ पाँचवटा विकास क्षेत्रलाई प्रान्त बनाउने या त्यो छवटा जिल्ला नवलप्रासी रूपन्देही जुन छुट्याइएको हो त्यसलाई पनि त्यो माथि के अरे राख्नुपर्छ त्यो माथि राख्नुपर्छ या मिलाएर राख्नुपर्छ भन्नुको मतलब एकात्मक शासन प्रणाली तत् शासन गर्यो अहिले पनि त्यही शासन गर्छु अहिले पनि तिमीलाई छुट्याएर प्रान्तको शासनको अनुभूति दिँदैन अहिले पनि आफै मिलाएर राख्छु शासन तीमाथि गर्छु यो त एकात्मक शासन प्रणालीको सोच भएन र त्यसैले यो मानसिकता परिवर्तन भएन के मानसिकता व्यवस्था परिवर्तन गरेर हुन्छ मानसिकता हो यो पुरानो मानसिकता त्यो शासन गर्ने मानसिकता शोषण गर्ने मानसिकता भेदभाव गर्ने मानसिकता त्यसमा परिवर्तन भण्डारीजी भएन भने त अप्ठ्यारो हुन्छ नि त नीति बनाउन अप्ठ्यारो प्रान्त बनाउन अप्ठ्यारो त्यही भएको के सीमाङ्कनमा आफ्नो प्रदेश आफ्नो सरकार आफ्नै शासन यो मान्यता तर कहिलेकाहीँ कोही कोही मानिस तपाईँहरूमाथि बडा आलोचना गर्नेहरू के भन्छन् भने त्यो प्र हटाएर आफ्नै देश पनि खोज्या हो कि भनेर त्यो शङ्का गर्छन् के कतिपय मानिसको त्यो शङ्काले पनि लङ्का अजीवरामजी ठिक भन्नुभयो शङ्कामा लङ्का जलाउनु त हुँदैन नि संहिता यो अजुबका अजुबा कुरा त होइन नि संहिता दुनियाँमा छ नि त संहिता भएन भने शासनको अनुभूति जनताले पाएन भने तपाईँले भनेको कुरा त होइन शासन नै पाउनु नभएपछि अब प्रदेश पनि नपाए शासन नपाए भने अनि शासन कुनै पनि हालतमा चाहियो भन्दाखेरि त्यो बाटो अख्तियार गर्न सक्छ जुन तपाईँले भन्नुभयो यो पाएन भने शासनको अनुभूति संहिताको माध्यमबाट प्रान्तीय शासनको माध्यमबाट
tapi tesko satisfaction, tesko kira asantusti dilaunu saknu bae na bane, antim upaya bane ko tesko bato ma bane janjan ta, sasan ta kuni pani alma chayu apno sasan, apardesko madem bata, sasan ta bae dinu bae na bane des, pra hatair desko madem bata sasan chayu bane ra, tu agenda agari borsani manche ko, tesele tita agenda janu hudai na. यो एजेंडा केरे विभाजन तर्फ देश अर्को बनाउने तर्फ जानु हुँदैन भनेर संघीयता पक्षधरहरुको मान्यता हो एउटा मुलुकमा प्रशासनको अनुभूति मुलुक नटुक्राएर पनि हुन सक्छ त्यो संघीयताको माध्यमबाट प्रान्तीय शासनबाट शासनको अनुभूति गराउन सकिन्छ छुट्टै देश चाहिदैन भनेर त्यो मान्यता हामी बोकेकोले हामी प्रान्तको माध्यमबाट गर्नुपर्छ अलि अर्कै देशै बनाउनु पर्छ त मान्यता राख्ने पनि मधेसमा छदै छ नि त त्यसको लागि त काम गरिरहेको छ आन्दोलन गरिराखेकै छ नि त नगरेको हो र तर त्यो मान्यतालाई असत्य साबित गर्नलाई त्यो गलत मान्यता हो एउटै राष्ट्रभित्र संघीयतामा गएर प्रान्त शासनको अनुभूति हुने गरी प्रान्तको विभाजन गरेर गरे भने त्यो चाहिँ छुट्टै देश बनाउने शासनकै लागि छुट्टै देश बनाउनु जरुरी नभएन नि त त्यसैले यो उल्टो काम हो के यो चाहिँ संघीयता दिएपछि देश विभाजन होइन नदिएपछि त्यो प्रेजेन्टाइज देश माग्न सक्छ जनता त्यो लाइनमा जान सक्छ जुन जनता आज हामी भनौ नि संघीयता पक्षधरको पक्षमा छ हामी गाउन सकेन जनता निराश भयो संघीयता यो मुलुकमा नपाउने भयो अब यो शासनको अनुभूति अर्को सम्पातिक समावेशी शासन प्रणाली त्यो पनि एउटा माध्यम हो त्यो नभएर संघीयता माग भएको वास्तवमा न त यो मुलुकको शासन प्रणाली सम्पातिक समावेशीको सिद्धान्तमा चलाएको भए संघीयता पनि माग हुने थिएन यो त शासनको अनुभूति नभएर प्रदेश मागे हो कि कमसेकम आफ्नो प्रदेशमा त हामी शासन त गर्छौँ कमसेकम के भन्छ आफ्नो हुन्छ सबै शासनका अङ्गहरूमा कार्यपालिका व्यवस्था त्यसमा पनि सम्पातिक समावेशी त हुन्छ प्रान्तमा पनि तर बाहुल्यता भएकोले हाम्रो हुन्छ भनेर त मधेसी या थारूले खोजा हो नि त जनजातिले खोजा नि त त्यसैले उल्टो काम हो तपाईँ के भन्छ यो चाहिँ तला लगाइदिनु भएको लगाइदिनु भयो भारलाई पुरा थिचिदिनु हो भने अनि वर्ष गर्छ नि त त्यसैले त्यो संघीयत शासनको आकाङ्क्षालाई तपाईँ रोक्नुभयो भने कुनै न कुनै रूपमा त्यो प्राप्त गर्छ प्रान्तको माध्यमबाट दिनु भएन प्रदेशको माध्यम दिनु भएन देशको माध्यमबाट लिने चाहिँ बल पाउँछ के त्यसैले उल्टो कुरा यो चाहिँ खास गरेर संघीयता विरोधीहरूले एमाले यो संघीयताबाट यो प्रान्त विभाजन हुन्छ यस्तो पनि हो चाहिने नचाहिने कुरा अब यो पाँच नम्बर प्रदेशमा जो मानिस उठे नि आखिर जुन दलले नेतृत्व लिए पनि जनता उठ्यो त्यसलाई दबाउन सक्ने क्षमता अर्थात् दबाउनु पनि हुन लोकतन्त्रमा जबरजस्त दबाउनु पनि हुन जनता जाग्यो अनि तपाईँहरूको फेरि पाँचवटा जिल्लाको अलगै कुरा छ अब यसलाई कसरी निपटारा गर्ने अब के छ भने अब के छ भने हामी त यो मेचीदेखि महाकालीसम्म मधेसी जनताको माग त पहिलो मधेस आन्दोलनमा त एक प्रदेशको कुरा उठ्यो त्यही जनताले समग्र मधेस एक प्रदेश भन्ने कुरा गरे नि त जसलाई गिरिजा प्रसादले हुन्छ पनि भनेको थिए होइन तपाईँहरू सहमति पनि भएको पहिलो मधेस आन्दोलनमा स्वायत्त मधेस प्रदेश दिन्छु भनेर हस्ताक्षरी गरेको गिरिजा बाबुले र एक छेउमा प्रचण्डजी अर्को छेउमा माधव नेपाल माओवादी र हिमालय बसेकै हो स्वायत्त मधेस प्रदेश मधेसी जनता तपाईँहरू पनि हुनुहुन्थ्यो अनि हामी सही गऱ्यौँ हामी अरू पनि हुनुहुन्थ्यो हामी सही गरौँ मधेसी मोर्चा अनि संविधान बनाउने बेलामा त त्यो त अब त्योभन्दा पहिले नै अब त्योभन्दा पहिले जब संविधान बनाउने बेला आइपुग्दासम्म बिचैमा अर्को आन्दोलन हाम्रो मधेसमा भयो फरवर्ड प्रदेशको माग भयो हाम्रै मधेसका जनताले होइन अर्को प्रदेश पनि चाहियो यो पश्चिमतिर थर्ड थर्ड प्रदेश चाहियो भनेर मतलब त्यो चाहिँ माग भयो त एउटा सरी संघीयतामा एउटा कुरा के बुझ्नुपर्छ यहाँ बडा अप्ठ्यारो छ कि संघीयता विरोधीहरूको संघीयतामा प्रान्त संघीयता व्यवस्थामा प्रान्तको सीमा प्रान्तको सङ्ख्या र प्रान्तको नाम यो परिवर्तन हुने कुरा हो के सीमा सङ्ख्या र नाम जनताको माग अनुसार परिवर्तन भइरहन्छ र त्यही अनुसार त्यही सिद्धान्तको आधारमा एक प्रदेश माग्ने मधेसले अर्को प्रदेशको पनि माग गरिहाल्यो त्यही मधेसको जनताले माग गरे यहाँ षड्यन्त्र गर्नेहरूले ऊ त मैले षड्यन्त्र गरेर अर्को प्रदेश माग्न लगाइदिएँ भने भन्यो त हाम्रो ठाउँमा होला तर त्यसमा हाम्रो जनता मधेसका जनता पनि मागेको हो वास्तवमा अर्को प्रदेश त दुईवटा प्रदेश एउटा प्रदेश माग्ने जनता त दुईवटा प्रदेशको कुरा गर्यो पहिलो मधेस आन्दोलनमा एक प्रदेश पछि त्यो थरवटा आन्दोलन लगायतको आन्दोलन हुँदाखेरि अर्को प्रदेश त हामीले दुईवटा प्रदेश ठिक छ जनताले मागो दिनुपर्छ नि आज दुई प्रदेशको कुरा भोलि त्यही मधेसमा होइन तिन प्रदेश चाहियो भनेर त जनताले मागपछि दिनुपर्छ होइन त्यो जनता होइन दुई प्रदेश किन बेकारमा एउटै प्रदेशले काम चल्छ यो बिचमा यो सीमा किन छ एउटै प्रदेश बनाइदियो
भन्न सक्छ बनाईको मतलब भारतमा 13 वटा प्रदेश सुरु भएर अहिले कति 28 29 कति वटा प्रदेश भइसक्यो अनि मतलब प्रदेशको सीमा संख्यामा परिवर्तन हुने कुरा आजको दिनमा जनताले के मागेर त्यसलाई सम्बोधन गर्ने हो राज्यले आजको दिनमा मधेसमा दुई प्रदेशको कुरा छ झापादेखि कञ्चनपुरसम्म मधेस थरूर प्रदेशको कुरा छ झापादेखि नाइ नदीसम्म एउटा प्रदेश नायनीदेखि पश्चिम कञ्चनपुरसम्म अर्को प्रदेश मधेस प्रदेश थरूर प्रदेश हामीले भन्या हो त यो अवस्थामा त्यो अनुसार त सीमांकन भएन अब गर्दाखेरि पहिले त यो 8 जिल्ला मात्रै 70 देखि नवल यो वीरगंज प्रशासनसम्म मधेस भने भनियो बाकी झापा मोरङ सुनसरी निकालियो पहाडीमा मिलाइयो प्रदेशमा मिलाइयो तपाईको नवलप्रासी यो वीरगंजपछि प्रसादेखि पुरै नवलप्रासीदेखि कञ्चनपुर कैलालीसम्म सबै चाहिँ कुन-कुन प्रदेशमा माथि मिलाइयो त यो त संहिताको मूल्य मान्यता विपरीत भयो तपाई मिलाउनु हुन्छ त फेरि शासन गर्ने मनस्थिति देखियो अरे त्यसलाई छुट्टै प्रान्त बनाइदेउ न पहिचानका साथ कि तिनीहरूले शासन गरोस् अब त झापा मोरङ सुनसरीका त्यहाँ बस्ने मधेसी जनजातिहरू जो छ त्यो शासनको अनुभूति कसरी गर्छ त अथवा समुद्रमा तपाई संहितामा जाने अथवा समुद्रमा मिलाइदिएपछि त्यो पाउँदैन नि अनुभूति त्यसैले हामीले भन्यौं आयोगको प्रतिवेदन भन्यौं हामीले राज्य पुनर्संरचना आयोगको प्रतिवेदनमा त्यसलाई विचार गरिएको छ मधेस बाहुल्यता जो क्षेत्र हो मधेसमा पुरै जिल्ला त सकिन्न पुरै जिल्ला त मधेसलाई पनि दिन सकिन्न त पहाडलाई पनि दिन्छ किनभने मिक्स पपुलेसन छ हाम्रो सबैले अनुभूति हुनु पर्यो त्यसको लागि एउटा त्यो आयोगले के सुझाव दियो भने होइन मधेसी बाहुल्यता भएको त्यो मधेसको जुन हो त्यसलाई मधेस प्रदेशमा राखौँ त्यसै थरवटमा पनि थरवट बाहुल्यता भएकोलाई थरवट प्रदेशमा राखौँ र गैर मधेसी अर्को जो छ त्यसलाई अर्को प्रदेशमा राखौँ पहाडतिर राखौँ त्यो सुझाव त आएको थियो तर त्यसलाई आत्मसात गर्न सकेन झापा मोरङ सुसरीलाई निकालिदियो किन निकालिदियो के भन्छ भने यो खास गरेर यी एमाले केपी ओली प्रवृत्तिका मान्छेहरू होइन त्यहाँ पहाडियाहरूको जनसङ्ख्या बढी भयो त्यसैले पहाडमा जोड दिएको अरे अहिलेसम्म त हामी मिलेर बस्या होइन मधेसी पहाडी दलित जनजाति बाहुन क्षेत्री सबै त झापा मोरङ सुनसरीमा त कुनै ठाउँबाट आएर त्यहाँ बसाइसरे बसे पनि हामी त मिलेर बसे नि त 50 वर्षदेखि सबै मधेसी सबै मिलेर बसेछ त प्रदेश बनाउँदाखेरि किन मिलेर बस्न नसक्ने झापा मोरङ सुनसरीमा हामी प्रदेश बनाउँदा पनि मिलेर बस्न सक्नुपर्छ हामी एकै ठाउँ बस्नुपर्छ त्यो प्रदेशमा पनि समपातिक समावेशी शासन त हुन्छ त्यहाँ पनि 65% मधेसी छ भने 35% त गैर मधेसी छ नि दुइटै मिलेर शासन गर्ने हो तर कमसेकम त्यहाँ मधेसमा मधेसीको बाहुल्यता भएकोले त्यो प्रदेशमा मधेसीले हाम्रो शासन त भयो भने बुझ्छ नि त त्यो थरवटमा त्यो थरवटले बुझ्छ नि त हाम्रो शासन भनेर भनाएको त्यो मान्यतालाई उल्टाइदियो के यो तिनवटा जिल्ला काटेर उता माथि पठाइदियो त्यही अब त्यो अहिले 6 जिल्ला फर्कायो नवलप्रासी रूपन्देहीहरू 2 जिल्ला अहिले पनि माथि नै राखेको छ के भन्छ कञ्चनपुर कैलाली नदिने रे अब त्यो त्यहाँ थारूको बाहुल्यता छ नदिने रे अनि अहिले पनि अब खण्डमा राखेर शासन गर्ने त्यसमा त हुन्छ थारूले मान्छे हुँदैन नि त्यसले थरवटलाई त तल दिनुपर्छ नि थरवटमा त्यो हामीले भने हो अहिले त अब यो हामी कब्जियत भयो यसलाई भनेर भन्यो यो संशोधनमा पुरै निकाल्नै सकेन के मुस्किलले 6 जिल्ला निकाल्यो अहिले 5 जिल्ला भित्र राखिरहेछ त्यो झापा मोरङ सुनसरी कञ्चनपुर कैलाली अझ पनि भित्रै त्यो परिमार्जनमा चाहिँ के गर्ने त बताउनुहोस् त के चाहे त हामीले परिमार्जनमा यो चाहिँ सीमाङ्कनमा यो जुन 5 जिल्लाको जुन बाँकी राखेको थियो के गर्ने त हामीले दिने कि नदिने त मधेस थरवटको भूभागलाई उसको बाहुल्यता भएको क्षेत्रलाई मधेस थरवटमा राखिदिए राम्रो होला त्यो चाहिँ जनताको माग हो शासन त्यहाँको जनता संहितामा जानलाई त्यो माग हो तिनीहरूको चाहिँ गर्नुपर्छ त्यो चाहिँ गर्न के अरे त्यो छुटाइदिनुपर्छ तिनीहरूलाई भन्न हाम्रो भनाइ हो सुरुदेखि नै अहिले पनि हाम्रो भनाइ हो यो 5 जिल्लाको बारेमा पनि बोल्नु पर्यो यो संशोधनले बोल्नु पर्यो त्यसलाई दिनु पर्यो कसरी निकास विवादित हो भने त्यो विवादको समाधान कसरी यो त विवादित हो भने समाधान त निकाल्नु पर्यो नि त त्यो 5 जिल्लाको बारेमा पनि बोल्नु पर्यो कसरी समाधान निकाल्ने अनि यो सीमाङ्कनको बारेमा त्यो जरुरी छ त्यसको लागि के अरे आयोग बनाउने कुराहरू गरिरहेछ त्यो आयोग के आयोग हो त्यो कसरी समाधान गर्छ त्यसको टिआर के हुन्छ लगायतका कुराहरूमा ठोस रूपमा त अगाडि बढ्नु पर्यो नि त्यो 5 जिल्लाको पनि समाधान चाहियो भनेको मतलब त्यो भन्यो त्यो रूपमा तपाईँहरू कुरा रहेको छ कि छैन प्रधानमन्त्रीजीसँग बिल्कुल कुरा नेपाली काङ्ग्रेस सभापतिजीसँग अनि उहाँहरूको भनाइ के छ त यो के कन्फ्युज हो के भइरहेको भन्ने नै पत्तो अत्तो भएन यसमा के छ भने अब यो 13 छपाच 11 जिल्ला 11 जिल्ला काटिएको थियो 6 जिल्ला फर्काइयो नवलप्रासी रूपन्देही कपिलवस्तु बाँके बर्दिया दाङ के भन्छ भने बर्दिया त्यहाँसम्म र यो 6 फर्काइयो अब 5 जिल्ला बाँकी रह्यो
पाँचवटा जिल्ला त्यो पनि व्यवस्था हुनु पर्छ भन्नु यो पाँच जुन छोटा जिल्ला पायौ यो थरुवा क्षेत्रको त्यो होइन हामी लिदैन भन्न मिलेन नि छोटा जिल्ला जुन पायौ त्यो अर्को प्रदेश को छवटा जिल्ला दुईवटा जिल्ला त्यहाँ बाँकी छ हाम्रो त दुईवटा जिल्ला बाँकी छ त्यसको त लडाई त लड्नु पर्छ चाहिन्छ हामीलाई पश्चिममा कैलाली र कञ्चनपुर बाँकी र पूर्वमा झापा मोरङ सुनसरी त पाएको उपलब्धिलाई एउटा सिद्धान्त एउटा हाम्रो हामीले के बुझ्यौँ भने जति उपलब्धि जनताले पाउँछ त्यो आत्मसात गर्नुपर्छ के र जो उपलब्धि पाएको छैन त्यसलाई प्राप्त गर्ने प्रयास गर्नुपर्छ अगाडि बढ्दै जाने हो लिँदै जाने अरू थप फेरि थप लड्दै जाने अरू बाँकी कुराको लागि सङ्घर्ष अगाडि बढाउनु पर्छ त्यो मूल्य मान्यताका साथ यो छवटा जिल्ला जुन पाएको छ त्यसलाई हामी आत्मसात गर्ने र त्यो कञ्चनपुर कैलालीको लागि हामी भन्दैछौँ नि परिमार्जन त्यो पनि देऊ भने नि त र झापा मोरङ सुनसरी त्यो पनि विचार त्यो पनि हुनुपर्छ भने नि त परिमार्जन त्यसको पाँच जिल्लाको निकास के त अब त्यसको मैले तपाईँले चर्चा गर्नुभयो पाँचवटा जिल्ला अब महाभारतको कुरा मैले गराएको थिएँ एउटा समाचारमा के भन्छ यो कार्यक्रममा पाण्डवले पाँच गाउँको कुरा गरेका थियो पाँच गाउँ नपाएपछि महाभारती भएको थियो त यो मधेसी थरुवाटले यो पाँच जिल्लाको लाइभ कुरा गर्दाखेरि फेरि अर्को महाभारत गर्न नपरोस् भनेर त्यो प्रसङ्ग मैले भनेको भनेको फेरि सङ्घर्षमा जानु नपरोस् त्यसरी समयमै बुद्धि चाहिँ निकालौँ समाधानको बाटोहरू निकालौँ भनेर भने हो के त्यसैले त्यो चाहिँ यो चाहिँ शासनको अनुभूति माग्या हो के यो अन्यथा केही देश टुट्ने फुट्ने कुरा या वाहियात कुरा हो बिना मतलब कुरा हो यो कारणले टुट्दैन तपाईँ दबाउनु भयो अहिले अहिले पनि अधिकार दिने प्रयास गर्नु भएन अहिले पनि यो यो सब विदेशी यो चाहिँ विखण्डनकारी यो चाहिँ राष्ट्रघाती यो सबै यी यी कुराहरू गर्ने आफै राष्ट्रघाती काम कहिलेसम्म मधेसी गराएछ यो मुलुकमा कहिलेसम्म यो कहिले पनि यो धोती लाउनेले राष्ट्रघात गरेको छैन म पटक पटक भन्छु के राष्ट्रघातको परिभाषा नै गलत हो यदि ती राष्ट्रघात हो भने त्यो काम मधेसीले गरेकै होइन के टोपी लाउनेले गरे दौरा सुरुवाल टोपी लाउनेले गरे अथवा टोपी लाउनेले अब दौरा सुरुवाल त्यो त साङ्केतिक हो त्यो साङ्केतिक मतलब सबै टोपी लाउनेले गरे त्यो त हुँदैन नि त्यसै मध्येबाट त्यो त्यसले गरे होला त्यसले गरेको हो एक त राष्ट्रवादको परिभाषै गलत हो र यदि त्यो राष्ट्रघात हो भने मधेसीले गरेको होइन है यो कुरा त बुझ्नु पऱ्यो नि त खालि आरोप लगाइदिने अनुहार त्यो चाहिँ छिमेकीसँग अनुहार मिल्यो भने उसको भाषा संस्कृति वेशभूषा त हाम्रो के अपराध हो हाम्रो मिलेको छ कसैको कोहीसँग मिले त हामीले गाली गराएको छ अनि हाम्रो मिल्यो भने हामीलाई गाली गर्ने तिमी चाहिँ के अरे अराष्ट्रिय राष्ट्रघाती विदेशी इन्डी के भन्छ के भन्छ त्यो त भएन नि त्यो मानसिकतै गलत हो त्यो मानसिकताबाट काम चल्छ भाषा वेशभूषा र अनुहारको आधारमा हुँदैन राष्ट्रियता अब बताउनुहोस् त तर यो तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भन्नुहोस् त्यस्तै त्यो परिमार्जनको कुरा यहाँले गर्नुभयो संविधान संशोधनमा आवश्यक परिमार्जन खोजेका हौँ अब तर त्यो परिमार्जन त एउटा समस्या हो त्यसको लागि त सरकारी पक्ष अगाडि बढ्नु पर्यो होइन परिमार्जन बिनै यो अघि बढ्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ यो परिमार्जन बिना परिमार्जन हुने सम्भावना परिमार्जन गर्नुपर्छ कतिपय इस्युहरू परिमार्जन बिना तपाईँ कतिपय इस्युहरू अब हेर्नुहोस् न कस्तो हामीलाई एउटा तपाईँले उठाइदिनु हो परिमार्जन कुरा अर्को परिमार्जनको कुरा त्यहाँ नागरिकताको छ अब त्यो त्यसमा अहिले चर्चा गर्नुहोस् कस्तो मानसिकता हामीले कहाँ चित दुख्छ यो कस्तो मान यो मुलुक कसरी चल्छ यार यो त भरा अप्ठ्यारो छ नि नागरिकताको कुरा पदाधिकार नागरिकतामा त त्यो वैवाहिक अङ्कृतले नागरिकता पाउने ग्यारेन्टी संविधानमा त्यो संशोधनमा ल्याएको छ तर त्यसको अधिकारको कुरा गर्दाखेरि त्यो फेरि छोडेको छ उपल्लो तहको सर्वाधिकार सम्पन्न बनाउने विषय बढ्दा प्रभावकारी म त्यसमै आउनु लागे यो चाहिँ देशवासीले यो बुझ्न बडा जरुरी छ के यो चाहिँ जो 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 त्यस्तो काम गरेको छ त्यसले अरूलाई आरोप लागेको छ के अब यसलाई म क्लियर गर्छु के नागरिकता सम्बन्धी पदाधिकार सम्बन्धी कुरा उठ्दाखेरि घनघोर चाहिँ एमाले त घनघोरै आवाज उठाए होइन यो अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउन खोज्यो यो राजेन्द्र महतो सम्बन्ध पनि उठाउने हो यो भनेर भन्छ के यो अङ्गीकृतलाई प्रधानमन्त्री बनाउन खोज्यो ठुल्ठुलो पदमा राख्न खोज्यो यो मुलुकलाई के गर्न खोजायो यो राजेन्द्र महतो बडा बदमास मान्छे हो म भन्छु यो अङ्गीकृत नागरिकलाई यो मुलुकमा प्रधानमन्त्री राष्ट्रपति बनाउने कानुन संविधान कसले बनायो
त्यो संविधान राजेन्द्र महतोले त्यसले बनायो त्यो कुनै पनि मधेसीले त्यो संविधान बनाएको छैन त्यो कानून बनाएको छैन नेपालमा नेपालमा यो कानून विदेशीलाई अंगीकृत नागरिकलाई राष्ट्रपति र प्रधानमन्त्री बनाउने कानून कसले बनायो 19 सालको संविधान कसले बनायो 19 साल पञ्चायतकालीन संविधान थियो त्यतिबेला पञ्चहरूले या राजाका प्रतिनिधिहरूले संविधान बनाए त्यो संविधानमा पनि अंगीकृत नागरिक 10 वर्षपछि नागरिकता पाएको 10 वर्षपछि सबै पदमा जान पाउने संविधान बनायो मधेसीले बनाएको त होइन आज मधेसीलाई गाली गर्ने 47 सालको संविधान 46 को आन्दोलनपछि 47 सालको संविधान जब बन्यो त्यो संविधानमा पनि लेख्यो यो चाहिँ अंगीकृत नागरिक 10 वर्षपछि नागरिकता पाएको 10 वर्षपछि सबै पदमा जाने त्यो संविधान कसले बनायो एक कांग्रेसीले बनाएको होइन यो एमालेले बनाएको होइन उही माधव नेपाल र त भरत मोहन अधिकारी त एमालेको होइन आज चर्को कुरा गर्ने मधेसीलाई भन्ने मधेसीले राष्ट्रपति बनाउन खोज्यो अंगीकृत नागरिकलाई अरे तिमीले बनाएको संविधान मधेसीले कुनै मधेसीले बनाएको छैन कुनै धोती धाइले बनाएको छैन र त्यो राष्ट्रघाती काम हो भने त्यो तिमीले गरेको राष्ट्रघाती काम त्यो हामीले भन्न खोज्या के जनताले कुरा बुझ्नुपर्छ 47 सालको संविधान काङ्ग्रेस एमाले राजाको प्रतिनिधिले बनाएको त्यसमा पनि यही कुरा राखियो अंगीकृत नागरिक चाहिँ हुने रे त्यति मात्रै होइन यो आन्दोलन ऐतिहासिक जनआन्दोलनपछि सात दल र आठ दल माओवादी समेत आठ दलले 62-63 संविधान बनाउँदाखेरि त्यो संविधानमा समेत यो चाहिँ 10 वर्षपछि अंगीकृत नागरिक पनि के अरे वैवाहिक अंगीकृत र अंगीकृत दुइटै सबैमा सबैमा दुइटै अधिकार दिए यो अंगीकृत नागरिक चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुन पाउने भन्ने त व्यवस्था राखियो त्यो चर्को चर्को कुरा गर्ने एमाले र को को छ नि अहिले माले सिपीको पार्टी नारायण मानविजुग छ सबै आठ पार्टी भन्छ फेरि सबैले मिलेर संविधान बनाए त्यहाँ त्यो मधेसीले बनाएको संविधान त्यसमा निर्णायक तपाईँहरूको भूमिका थिएन बनाएको मतलब आजभन्दा यो संविधानभन्दा पहिले जति संविधान बन्यो त्यो संविधानमा अंगीकृत नागरिकलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने प्रावधान मधेसीले राखेको होइन मधेसीको माग थिएन यिनीहरूले आफै गरेको र त्यो राष्ट्रघाती काम यदि हो भने त्यो राष्ट्रघाती काम त यिनीहरूले गरेको हो अनि आज मधेसीलाई भन्ने राजेन्द्र महतोलाई गाली गर्ने राजेन्द्र महतोल म त के भनेको भने तिमी अधिकार खोज्न पाउँदैन रेस्ट्रोपेक्टिभ संविधान प्रति पश्चगामी संविधान दुनियाँमा बन्दैन जनताले प्राप्त गरेको अधिकार खोज्न मिल्दैन खाइ पाइआएको सुविधा खोज्न मिल्छ दुनियाँमा यस्तो हुन्छ नागरिकता भनेको राज्य र नागरिक बिचको एउटा के भन्छ यो करार पनि हो नि त आज जुन कानुन तिमीले बनायो त्यो योभन्दा पहिले जुन संविधानहरू थियो त्यो संविधानमा के अधिकार जनताले पाएको थियो अंगीकृत नागरिकले के अधिकार पाएको थियो त्यो संविधान हेरेर पनि कोही नागरिकता लिएर होला नि त बिहेबारी गरे होला नि त हाम्रो त खुला सीमा छ बिहेबारी हुन्छ क्या वैवाहिक सम्बन्ध छ अब बिहे गरेर ल्यायो हेर्नुहोस् त्यो चाहिँ योभन्दा पहिले जुन बिहे भयो त का नियम कानुन पनि नेपालमा बिहे गरेपछि अधिकार पाउँछ कि पाउँदैन संविधान हेर्दाखेरि अधिकार त पाउँछ 10 वर्षपछि सबै सबै खुला छ उसको लागि अनि मान्छेले बिहेबारी पनि त्यो अधिकारको हिसाबले पनि त अगाडि बढायो होला नि त आज आएर त होइन पाउँदैन केही पनि पाउँदैन भने त्यो त पुरानो सम्बन्ध जो कन्ट्याक्ट हो राज्य र त्यो नागरिकको बिचमा त्यो नागरिकको बिचमा त्यो त ब्रेक हुने भयो नि त यो दुनियाँमा हुँदै हुँदैन पहिलो कुरा यो हामीले भन्यो कि तिमीले जुन अधिकार जुन जनतालाई दियो त्यो अधिकार खोज्नु हुँदैन भोलिको लागि कानुन बनाऊ अब आइन्दा यस्तो नागरिकले यो चाहिँ पाउँदैन त्यो भन्नुपर्छ के प्राप्त अधिकार खोज्न मिल्दैन अब चाहिँ अबसम्म जो नेपाली नागरिकले अधिकार पाएको त्यो सुरक्षितै रहन्छ तर आजको दिनपछि वंशजका नागरिक मात्रै हुन्छ भनेर भन न त्यो हिम्मत गर आफै हिम्मत गर हिम्मत गर किन भोलि हिजोका दिनमा तिमी दिइसक्या हो यो तर्क खाली गरेको तर पनि आजको दिनमा पनि हाम्रो चाहिँ त्यो अंगीकृत नागरिकलाई जो अंकित छ नि विदेशी 15 वर्ष बसेपछि त्यसलाई कुनै अधिकार दिनुपर्छ भने त कहिले पनि हामी भनेनौँ अहिले पनि भन्दैन तर हाम्रो रिजर्भेसन के हो भने यो वंशज जन्मसिद्ध नागरिक र के भन्छन् वैवाहिक अंकित नागरिकलाई खोज्नु हुँदैन दिनुपर्छ त्यो त्यसै पनि जन्मसिद्ध अधिकारको त्यसै पनि उसको अधिकार दुनियाँमा चलेको यो कस्तो बिना दिमागको कानुन बनायो वंशज जन्मसिद्ध त्यसै पनि हुनु पर्थ्यो त्यो पनि हटाएको छ र वैवाहिक अंकित राख्नुपर्छ भने हामीले भन्यो किनभने त्यो वंश छोडेर आएको हुन्छ हाम्रो वंशमा आएको हुन्छ बिहा गरेपछि आफ्नो पूर्वजको वंश छोड्यो हाम्रो वंशमा आयो हाम्रो वंशमा आइसकेपछि उसको सन्तान यहाँ हुन्छ उसको राष्ट्रियता आमाको हो जो आमा भन जो जो बिहे गरेर आएको छ त्यो आमालाई तपाईँ के अरे त्यसरी अधिकार कटौती हिजोसम्म थियो आज कटौती गर्नुभयो भने त्यसको मनमा के होला उसको सन्तानको मनमा राष्ट्रपति के होला आमा त उसको सन्तान न हो त भनाइको मतलब यो राष्ट्रपति के बनाउनु खोज्या हो त्यो चाहिँ पार्ट एन्ड पार्सल एउटा बनिसकेपछि त्यसलाई खोज्नु हुँदैन
त्यसलाई अधिकार दिनुपर्छ भने व्यवहारिक कंक्रीटलाई त्यो खोज्नु उचित मुलुकको लागि पनि हुँदैन भने भने हाम्रो त्यो भन्न खोजा अब यो संशोधनमा आएको छैन अब त्यो एउटा एउटा च्याप्टर इन्सो यी विषयहरुमा परिमार्जित हुनु पर्छ बडा स्पष्ट गर्दिनु भयो ठीक भन्नुभयो त त्यो हामीले परिमार्जनहरु गर्नुपर्छ उचित र जायज कुरा भन्या हो नाजायज कुरा एउटा पनि भन्या होइन त्यसैले यो जो राष्ट्रघाती राष्ट्रघाती भन्छ नि यदि के रे अंगीकृत नागरिकलाई के रे राष्ट्रपतिको प्रधानमन्त्रीको प्रावधान राख्ने काम राष्ट्रघाती हो भने त एमालेले गरेको राष्ट्रघाती त्यो एमाले पनि संविधान यो 47 सालकोमा अहिलेको संविधान के रे 62 संविधान त एमालेले पनि बनाएको छ नि त अनि आज चर्को स्वरले गाली गर्ने कुरा गर्ने हामीले गाली गर्ने त हुँदैन के यो चाहिँ गलत कुरा हो हामी उचित र जायज कुरा भन्दाखेरि फेरि यो व्यवहारिक अंकृतको कुरा हामी मतलब नखोस भने भन्छौ के रे जनसिद्ध व्यवहारिक अंकृत खोज्नु हुँदैन एउटा म त आश्चर्यजनक कुरा के भन्छु खोइ राम्रो लाग्छ कि लाग्दैन प्लिज भन्नुहोस् न तपाईँ एउटा जिम्मेवार व्यक्ति कस्तो छ भने व्यवहारिक अंकृत नागरिकता कसले लिन्छ थाहा छ व्यवहारिक अंकृत अंगीकृत व्यवहारिक अंकृत नागरिकता मधेसी महिलाले मात्रै लिन्छ के जो भारतमा हाम्रो बिहे भाइ उसले व्यवहारिक अंगीकृत नागरिकता लिएको हुन्छ त खालि मधेसीको मात्रै भारतमा बिहे भएको छ यहाँ पहाडियाहरूको बिहे भएको छैन भारतमा मलाई बताउनुहोस् कुन पहाडिया भारतमा बिहे गरेर यहाँ जन अंगीकृत नागरिकता लिएको छ ऊ चाहिँ वंशजीको नागरिकता लिएको छ तब खोज्नुहोस् 99% भारतमा बिहे भए पनि चाहिँ वंशजीको नागरिक हो भनेपछि नागरिकता भित्रमा पनि विभेद अधिकारमा पनि विभेद त भएन नि यो मुलुक कसरी चल्छ यो त सबैको मुलुक सुधार्नु पर्यो तपाईँले यो भनेको कुरा चाहिँ छ ठिक अब म तपाईँको ध्यान नि अब कार्यक्रमको पनि अन्तिम अन्तिम हुन लागेको दुई तिनवटा विषय उठान गर्नै जरुरी छ तपाईँ केही भन्न खोज्नु बिल्कुल अब तपाईँको प्रश्नको जवाब आधा आयो आधा बाँकी छ प्लिज एउटा समस्या त संविधान जुन संशोधन आयो त्यसलाई परिमार्जन सहित पास गराउने एउटा कुरा परिमार्जन नभए परिमार्जन नभए त हुँदैन नि मानै पुरा हुँदैन नि कसरी हुन्छ हुँदैन एउटा समस्या त्यो हो परिमार्जन सहित अर्को समस्या भनेको त संविधान संशोधन अगाडि बढ्नु नदिने हामी त भित्र प्रवेश गरेपछि परिमार्जनको कुरा गर्ने भनेर भने हो आज गर चाहे परिवेश संसदमा त्यो संशोधनहरू के हुन्छ नि त्यहाँ त त्यति बेला परिमार्जन गर्नुपर्छ त्यो चाहिँ त्यो मानसिकता बनाउनु पर्यो राज्यले सरकारले तर त्यो त भित्र पस्नु पर्यो नि अब त्यो एमाले संसद अवरोध गरेको गरे यो कुन लोकतन्त्र हो अरूलाई सबक सिकाउने अरूलाई भने चाहिँ संसदीय प्रक्रियाबाट संविधान बनाएर गणितको दुरुपयोग गरेर अनि त्यो संविधानको संशोधन प्रक्रिया सरकारले अगाडि बढाउँदाखेरि त्यो चाहिँ भित्रै पस्नै नदिने रे यो कुन लोकतन्त्र हो यो कुन संसदीय मूल्य मान्यता हो त्यसले पक्ष विपक्षमा त प्रवेश गरेपछि उसको अधिकार त हुन्छ त्यहाँ एमालेको लगायतको अधिकार त छ नि यो संशोधनको पक्षमा विपक्षमा जाने देश र जनताको पक्षमा छ भने पक्षमा जानुपर्छ देश र जनताको विपक्षमा संशोधन विपक्षमा जान पाइन्छ नि त त्यो प्रवेश गर्नु दिनु पर्यो नि फेरि यहाँ चाहिँ संसद अवरोध त्यतिदेखि गरेर प्रवेशै गर्न नदिने रे त्यो चाहिँ संशोधन प्रस्ताव अगाडि बढ्न नदिने यो एक त लोकतान्त्रिक संसदीय मूल्य मान्यता विपरीत पहिलो कुरा दोस्रो कुरा एमाले के भन्न खोज्या हो दुनियाँलाई थाहा छ यो संविधान संशोधन परिमार्जन सहित संशोधन भएन भने यो संविधान लागू हुन सक्दैन कुनै प्रकारको चुनाव हुन सक्दैन मुलुकमा 47 संशोधन भएन भने जनताको मधेसी जनजातिको थारूको समस्या एड्रेस भएन भने त्यो संविधान कसरी हुन्छ त्यो संविधान के अरे चुनाव हुन सक्दैन लागू हुन सक्दैन राजनीतिक गतिविधि बढ्न सक्दैन 70 साल माघ 7 गते के हुन्छ त यो मुलुकमा त्यो चाहिँ संविधान यसरी चाहिँ अवस्था रह्यो भने चुनाव हुँदैन अस्वीकृत भइहाल्छ भनेको मतलब संविधान फेल भइहाल्छ त एमाले कुनै पनि हालतमा संशोधन गर्न दिँदैन भन्नुको मतलब यो संविधान कुनै पनि हालतमा कारण हुन दिँदैन भन्न खोज्या हो के यो सारा उपलब्धिलाई म नाशै गरेर छोड्छु यो सारा उपलब्धिलाई समाप्तै गरेर छोड्छु त्यो भन्न खोज्या हो अब त्यसको त्यो सब नभनेर के भन्छ संशोधन हुन दिँदैन अरे संशोधन हुन दिँदैन भने चुनावै हुँदैन चुनाव भएन भने संविधानै लागू हुँदैन नि त अनि तिमीले संविधान यो जनताले 10 वर्ष जति सङ्घर्ष गर्यो परिवर्तन यो सबैलाई चौपट गर्दै उसको रणनीति देखियो के त यो राष्ट्रघाती काम भयो कि त्यो चाहिँ जनता सबै जनतालाई समेटेर मुलुकलाई निकास दिने राष्ट्रघाती काम त यो चाहिँ प्रयास भइरहेछ सबैलाई समेटेर एउटा मुलुक निकास पाइहालोस् तर अब एमाले लडङ्गा लगायो अब दुईटा अन्तमा
अब त्यो पास तपाईले भन्नु भने त्यो पास गराउने एउटा त प्रवेश गर्ने प्रवेश गरे मात्र हुँदैन पास पनि हुनु पर्छ नि अब पास हुँदैन तपाई भन्नु होला दुई तिहाई त खोइ त त्यही विषय हो राइट राइट अब मलाई थाहा थियो नि तपाई त प्रश्न गर्ने होला अब ए माले सम्पूर्ण गरेपछि कसरी दुई तिहाई पुग्ला कसरी पास होला म भन्छु संविधान बनाउनेमा ए माले पनि थियो त्यतिकै जिम्मेवार कांग्रेस ए माले माओवादी तिनटै अब दुई जिम्मेवार भए कांग्रेस र माओवादी जिम्मेवार भए होइन अब संशोधन गरेर सुधार गर्छु जो गरेको त्रुटि भूल हो त्यसलाई परिमार्जन सुधार गरेर सबै जनतालाई समेटेर निकास दिन्छु भन्न रहेको अवस्था भनिरहेको अवस्थामा एमाले हुँदैन किनभने आफै गरेन छ महिनासम्म जनतालाई मार्ने काम मात्रै गर्यो मधेसी पाँच दस मधेसीलाई मारिदियो समाधान गरेन जो काम आफै गरेन अहिले अब यो अर्को सरकारले गर्दापछि किन गरिदिने त्यो पनि त्यसमा देखियो र त्यो रिस रागले चाहिँ संशोधन प्रस्ताव अगाडि बढाउन दिइरहेको छैन म भन्छु सब जुन जसले गल्ती गरेर सुधार पनि गर्नुपर्छ एमाले पनि गल्ती गरेको उसले पनि आफूमा सुधार गर्नुपर्छ र त्यो संशोधनलाई पारित गर्नुपर्छ सहयोग गर्नुपर्छ त्यसमा यदि एमाले यही रवैया अपनायो भने त्यो त मधेसमा पनि मधेसी जनजातिमा पनि त एमाले छ नि त अनि त्यो जनताले त हेरिरहेको छ नि अस्ति पनि हेर्यो आन्दोलनमा त आयो नि त एमालेलाई भोट हाल्ने जनता पनि गोली खान आएको नि त अनि अहिले फेरि संशोधन बाधा हाल्यो भने त्यो एमाले त्यो खास गरेर मधेसमा एमाले मुक्त मधेसमा अस्ति भनाइदिए के एमाले मुक्त मधेस अभियानमा त मधेसमा लाग्दैन उसकै पार्टीका मान्छेहरू लाग्छ के त्यही माओवादी एमाले सरी एमाले पार्टीमा लाग्ने त्यो नेताहरू त्यो कार्यकर्ता त्यो जनता लाग्छ कि हाम्रो पार्टी हाम्रो गणतन्त्र जितिरहेछ म हामीले उद्धार गर्न चाहिरहेको छैन त एमाले मुक्त मधेस त्यति बेला त्यो त्यो अभियानमा जान्छ कि जान्दैन मधेस अनि त्यो दबाब पर्छ त्यति बेला त्यो पार्टीको दबाबबाट एमाले आउनुपर्छ संशोधनमा र संशोधन प्रक्रियामा सहयोग गर्नुपर्छ त्यो दबाब त्यही त्यहीबाट त्यो भित्रैबाट दबाब आउँछ के उसकै पार्टीभित्रबाट त्यो मधेसका अभियन्ताहरूले चाहिँ उसका पार्टीका नेता र कार्यकर्ताहरूले आफ्नै पार्टीमा दबाब दिन्छ र त्यसलाई संशोधन गराउँछ भएन भने एमाले मुक्त मधेसको निर्माण गर्छ तिनीहरूले त्यसैले हामी आशावादी छौँ कि एमाले जो गलत बाटोमा छ त्यो सही बाटोमा जनताले उसलाई ल्याउला जनताले उसलाई बाध्य पार्ला कि होइन यो चाहिँ सबैलाई समेटेर संविधान लागू गराऊ यो उपलब्धिलाई रक्षा गर यो चाहिँ फाल्गुन माघ सात 2074 भित्रमा सबैलाई समेटेर चुनाव गराउने अवस्था बनाऊ त्यहाँबाट दबाब पर्ला र संविधान संशोधन त्यो आधारमा पारित होला र एउटा निकास मुलुकले पाउला त्यो आशाका साथ हामी अगाडि बढिरहेको अगाडि बढ्न खोजेका हौँ अब म कार्यक्रमको ठ्याक्कै इन्सर्टमा मात्रै बताइदिनुहोस् है त्यो कुर्नु चाहिँ कहिलेसम्म हुन्छ बताउनुहोस् त किनभने समय धेरै छैन यदि एमाले त्यो परिस्थिति सिर्जना गरेन सहयोग गरेन भने आन्दोलन मधेसको आन्दोलन एमाले विरुद्ध टेडिन्छ तपाईँले भन्नुभयो तपाईँ कुर्ने चाहिँ कहिलेसम्म भन्नुहोस् इन्सर्टमा मात्रै है म कार्यक्रमको अन्तिममा समय छैन त्यसको लागि पहिलो कुरा त यो संशोधन पहिले मधेसी मोर्चाले मान्नु पर्यो नि त अहिले हामीलाई नै त्यो पुरै स्वीकार छैन अहिले पनि हामी त्यसमा केही संशोधन परिमार्जन गर भने हो उचित र जायज कुराहरू गर जसबाट हामी त्यसलाई स्वीकार गर्न सकौँ हामीले स्वीकार गरिसकेको अवस्थामा एमाले यस्तै रवैया अप्नायो भने एमालेकै विरुद्धमा जनता उत्रिन्छ के हामी पनि एमालेको विरुद्धमा काङ्ग्रेस एमाले करेक्सन गर्नु खोज्यो एमाले चाहिँ टाँगरायो जनतालाई अधिकार दिन खोजेको छैन यो संहिताको विरुद्धमा गयो मधेसको जनजाति थारूको विरुद्धमा गयो अनि जनता सडकमा आउँछ हामी साथ दिन्छौँ र त्यो दबाब चाहिँ एमालेमाथि पर्छ तर त्यसको लागि पहिले यो प्रस्तावलाई हामीले आत्मसात गर्नु पऱ्यो नि त त्यो अवस्था यो सत्ताधारीले बनाउनु पऱ्यो यो काङ्ग्रेस र माओवादीले यो गम्भीरतासँग लिनु पऱ्यो र यसलाई यसलाई जसको लागि ल्याइएको उसलाई आत्मसात पहिले गराउनु पऱ्यो के त यो भइसकेपछि एमाले ठिक बाटोमा आउँछ आएन भने उसको विरुद्धमा चाहिँ मधेसमा आन्दोलन घनघोर आन्दोलन कल्पना गर्न सकिन्छ हुन धेरै बाँकी रहेछ है रणसङ्ग्राम हेर्दै जाउँ है पर्खौँ र हेरौँ है हामी अधिकार प्राप्तिको लडाई त यस्तै हो अधिकार खोखला राष्ट्रवादले मुलुकलाई बर्बाद गर्छ म अहिले पनि भन्छु एमाले बहुत ही गैर जिम्मेवार भएर खोखला राष्ट्रवादको नारा दिएर यो जन यो देश र जनतालाई अप्ठ्यारोमा पार्न खोजिरहेछ सारा उपलब्धिलाई समाप्त पार्न खोजेको हो र यो चाहिँ देश र जनताको हितमा होइन यो अहिले पनि म भन्दछु आग्रह गरिरहेछु खास गरी एमालेमाथि कि विगतमा गल्ती भयो भूल सुधार गर्नु ठुलो कुरा हो भूल सुधार गर्नु बरपन हो के एउटा गल्ती गर्यो त्यसमै अरिराख्यो त्यो त्यो चाहिँ फुलिस्टकमा नफेर्ने 47 साल उसले भनेको थियो नि यो संविधान दुनियाँको सर्वोत्कृष्ट संविधान यसको फुलिस्टकमा केही फेर्नुहुन्न यो बाइबल कुरान गीता महाभारत हो यसलाई छुनै हुँदैन भनेको थियो त्यो पुरै संविधान एकैचोटि ध्वस्त भयो 47 सालको संविधान त एकैचोटि समाप्तै भयो नि त
त्यसैले यो चाहिँ संविधानलाई बाइबलको कुरा गीतामा वर्तमान हुँदैन संहिताको मामलामा प्रान्तको सीमा संख्या र नाम वर्तमान अवस्थामा जनताको के माग हो कसरी चाहिँ सम्बोधन गर्न सकि त्यो गर्दिनुपर्छ जनताको माग आउँदै गर्छ त्यही अनुसार सुधार हुँदै जान्छ सीमा संख्या र नाम परिवर्तन हुँदै जान्छ यसबाट कुनै मुलुक विभाजन हुन सक्दैन गरेन भने संहितावादी फेल भयो भने उही चाहिँ विखण्डनवादीले बल पाउँछ यो कुरा चाहिँ यो खोखला राष्ट्रवादीले कुरा बुझ्नु पर्यो एमाले जस्ता पार्टीले हस् धन्यवाद है कार्यक्रममा आइदिनु ल धन्यवाद आदरणीय दर्शकवृन्द वहाँ हुनुहुन्छ राजेन्द्र महतो सद्भावना पार्टी अध्यक्ष म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार